Yo, what's up, Rago gang? It's your boy Mr. Sunia back with another episode of GTA 5. Ra guys, hajurle dekhna saknu huncha ma chai mero ghar ko agadi pati talk ko yo afno bugari divo ko sath ma intro didai chu bhane chai eta ajay franklin pani chha mero ghar basirahe chha esko chai ahile samma pani yo sahar ma chai ghar bani sakeko chaina ra trevor chai ahile lester ko base ma basirahe chha lester ra trevor dubai jana sangai basirahe chan ra hajurle edi पहिला के एपिसोड हेर्नु भएको थियो हजुरहरूलाई सबै कुरा थाहा नै छ होला मैले चाहिँ दाबा ग्याङको राइट ह्यान्ड जो चाहिँ चोरी डन थियो उसको ग्रुपको एउटा मान्छेलाई के अरे उसको पछि पछि गई गए चाहिँ मैले त्यहाँको एउटा सानो अड्डा चाहिँ भेटाइसकेको थिएँ अनि त्यो अड्डामा चाहिँ एकदमै एक्लै जान डर लाग्यो होइन अनि कथा अब भित्रपट्टि जो बन्दुक लिएर उभिएको हुनसक्छ त्यही भएर मर्छु कि होइन डरले मैले फर्केर आएँ तर फर्केर आउनुभन्दा अगाडिपट्टि चाहिँ मैले त्यो अड्डाको चाहिँ ठाउँको चाहिँ फोटो खिचेको थिएँ अनि मैले फोटो खिचेर भ्याउनु बित्तिकै मैले त्यो फोटो चाहिँ लेस्टरलाई सेन्ड गरिदिइसकेको थिएँ रागो ग्याङ र लेस्टरले त्यो फोटो हेरेपछि चाहिँ खै के गर्यो कसो गर्यो के पनि थाहा छैन तर यो चाहिँ भोलिपल्ट हो र भोलिपल्ट उसले मलाई मैले इन्ट्रो दिनु अगाडि फोन हानेर चाहिँ भेट्न बोलाइसकेको छ आफ्नो सेक्रेट बेसमा सो यस गाइस अब चाहिँ सेक्रेट बेसमा उसलाई लेस्टरलाई भेट्न जानुपर्छ र त्यो फोटो देखेर त्यसले के भन्छ र ट्रेभर पनि उहीसँग छ गएर एकचोटि हल्का फुल्का होइन भेटेर कुरा पनि गरिहालौँ र यही छ मेरो डिभो पनि होइन ल फ्रेङ्कलिन पनि मेरै घरमा छ र रागो गाई यदि लाइक गर्नुभएको छैन प्लिज लाइक गरिदिउँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज ए सरी सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिउँ च्यानललाई लाइक गर्नुभएको छैन प्लिज भिडियोलाई लाइक गरिदिइहालौँ है त ल लेट्स गो ल र रागो ग्याङ मैले चाहिँ जुन दिन फ्रेङ्कलिनलाई मैले एयरपोर्टमा लिनु गएको थिएँ नि त्यसको बिचरा घर छैन नि यो सहरमा अनि मैले उसलाई चाहिँ एउटा घर किनिदिन्छु ठिक्कको खालके भनेर सोचिरहेको थिएँ होइन तर अब हजुरहरूले चाहिँ अब ल्याम्बोर्गिनी लिनु डिभो बुगारी लिनु यताउता के गाडीको नाम सुनाइदिनु भयो मैले पनि यसो सोरुममा गएर हेरेको यो गाडी एकदम मन पऱ्यो मैले 1.5 मिलियन डलर हालेँ यो बुगारी चाहिँ किनिदिइहालेँ बुगारी डिभो 2019 मोडल तर अब मसँग पैसा भनेको जम्मा 200,000 डलर्स मात्र छ 2 लाख डलर मात्र छ विच मिन्स त्यो चाहिँ मलाई नै चाहिन्छ होइन हल्का फुल्का केही पऱ्यो भने चाहिन्छ त्यसको घर पनि आउँदैन होइन अनि मैले चाहिँ त्यो घर किनिदिन्छु भनेर चाहिँ गाडी किन्दैछु त्यही भएर चाहिँ अलिकति फ्रेङ्कलिनले चाहिँ मन दुखाए जस्तो छ है भन्न त केही पनि भनेको छैन फ्रेङ्कलिनले तर मैले एकचोटि भनिसकेँ त घर किनिदिन्छु मैले तँलाई भनेर होइन तर केही छैन सुरुमा चाहिँ हाम्रो अहिलेको लागि प्रायोरिटी भनेको चाहिँ एकैछिन तजा तँलाई बडो हतार छ के साह्रो कुदाको ओए राम्रोसँग म कहाँ थिएँ यहीँ थिएँ के अरे मैले सुरुमा चाहिँ आफ्नो छोरीलाई बचाउँ कि होइन छोरी अनि गर्ल्स ट्राफिकिङ गर्नु लाग्छ उनीहरूले तिनीहरूलाई रोकौँ अनि त्यसपछि चाहिँ के गर्ने हो कसो गर्ने त्यसपछि कुरा गरौँला र बोल्दा बोल्दा म कताएँ त्यसपछि चाहिँ प्लान गरौँला र उसको लागि एउटा घर चाहिँ किन्नै पर्छ राखेको क्या होइन पैसा कसरी जम्मा गर्ने यताउता सोचौँला कतै न कतैबाट कमाउँला नि होइन र यस्तो गरौँ परौँ दा लेस्टरहरूलाई चाहिँ मैले लेस्टरको बेसमा भेट्न कि उनीहरूले मलाई लेस्टरको बेसमा भेट्न बोलाएर आएको छ कि होइन तर लेस्टरको बेसमा भेट्ने भन्दा पनि एकचोटि बाहिरै भेटौँ भने लेस्टरको बेसमा पनि कति भेट्ने यहाँ त्यो गुम्मा ठाउँमा है एउटा ठाउँ चाहिँ मैले चिनेको छु मैले अति अफ हिस्ट्रीमा के अरे एकैछिन पाक गरौँ त अफ हिस्ट्रीमा चाहिँ भिडियो गेम खेल्ने बेलामा चाहिँ मैले देखेको थिएँ एउटा ठाउँ लेस्टरलाई चाहिँ फोन हाल्ने म त्यही ठाउँमा बोलाउँछु भन्दा अनि त्यो ठाउँ चाहिँ यिनीहरूको चाहिँ त्यो बेसभन्दा पनि नजिकै छ सायद उनीहरू नि चाँडै पुग्छ आनन्दले होइन कताको लेस्टरको नम्बर छैन क्या ल लेस्टरलाई फोन हाल्ने चाहिँ त्यतातिर आइज त भनिदिइहाल्छु म ल मैले चाहिँ लेस्टर ओए ल मैले त लेस्टरलाई भनिदिइसकेँ होइन मैले मेरो म्यापमा पनि मार्क गरिदिइसकेको छु सायद लेस्टर त्यतैतिर छु भन्थ्यो कि होइन बेसबाट निस्केर नि तिनीहरूलाई त्यहीँ भेटोला एउटा राम्रो इगल्स गार्डन भन्ने छ कि त्यतैतिर भेटौँ होइन कति बेसमा मात्रै भेट्ने गुम्मा सानो कोठामा है बेस पनि कस्तो सानो छ क्या लेस्टरको त्यही भएर पनि हो कि यहाँबाट चाहिँ निस्किहालौँ कलाहरू धेरै टाढा छ नि 300 मिटर मात्र टाढा ओए 300 मिटर मात्र टाढा हो नि त यसरी पुगिन्छ यो कुदाम न एकचोटि हल्का फुल्का बुगाडी भएको त सलपल दिउँ न यतापट्टि राइटमा ओ लेफ्टतिर गएर माथि कताबाट हो मैले बिर्सेँ भाइ माथिबाट हो क्या मुखमा मेरो 5 छ तरुणीतिर धान्छ ल यही हो इगल्स गार्डन चाहिँ यही हो सायद गाडी राख्ने चाहिँ कताबाट हो इगल्स गार्डन चाहिँ यही हो होइन सायद गाडी चाहिँ यताबाट ए हट हट है हटनेको सुन्दैनस् मोटी बल्ल भागिदिएर चाहिँ हेर्थे रामेको नाथी यतैतिर पार्क गरिदिउँ है पार्क गर्ने ठाउँ त एक्ज्याक्टली गाडीको लागि त छैन ल तर ठिकै छ ल ओइ हेर न कस्तो आरु कुरु कस्तो ए लौ न रामेको नातिको ओइ नराम्रोसँग स्क्र्याच भयो यार भित्ता फुट्यो तर बुगाडी फुट्यो नि त वा वाट अ स्ट्रङ बुगाडी यता पार्क गरिदिउँ है त ल टक्क लाएर ल दामी ठाउँ ल हेर त कस्तो दामी है यता ढोका चाहिँ यो चाहिँ ढोकाको चाहिँ टेन्सन छ क्या यस्तो दामी इगल चाहिँ यो पुरा फलमलम लगाएको खै फ्रेङ्कलिन आइरहेछ यस्तो ओपन ठाउँमा बसेर पुरा मिटिङ बस्न पनि रमाइलो हुन्छ नि त होइन रियल लाइफ पनि यस्तो ठाउँमा मिटिङ बस्न कति रमाइलो हुन्छ ल उस साइडमा उतिना पनि मिटिङ बसिरहेको छ मान्छेहरू नर्मल मान्छेहरू र यतैपट्टि मैले फोन हालेन त भनिसकेको अघि नै फोन हाले ऊ त्यहीँ रहेछु लेस्टर ऊ लेस्टर ल्यापटपमा के गरिरहेको छ कि ट्रेभर चाहिँ फेरि ऊ चुरो खाइरहेको छ अति चुरो खान्छ कि फेरि लडाएको ग्याङ हेर त म हल्का हजुरहरूलाई यताउता हल्का फुल्का देखाउँछु होइन इन्ट्री गर्ने उताबाट यताबाट चाहिँ टक्कलार फाउन्टेन होइन ओ क्याप्टेन अमेरिकाको सिल्ड जस्तो सोध्यो त सही हो ओ दामी यार बबाल्छ नि ठाउँ ल ट्रेभर हेर्छ कि
लेस्टर पनि आएछ ट्रेभरलाई ट्रेभरसँग एकचोटि बोल्छु के भन्दो रहेछ के कस्तो छ हल्कामा ट्रेभर जी हेलो हेलो बाल दिन रामेको नाति फ्रेङ्कली त्यस्तो बाल नदिस ल लेस्टरसँग कुरा गर्छु डाइरेक्ट मेन कुरा छ मान्छेसँग सो यस मेरो चाहिँ भर्खरै लेस्टरसँग कुरा भइसक्यो मैले त्यो फोटो पठाउनु बित्तिकै लेस्टरले चाहिँ आफ्नो एउटा मान्छेलाई चाहिँ त्यता एज अ चेक इनको लागि पठाइसकेको रहेछ अन्त उसले मलाई दुई तिनवटा फोटो पठाइदिएछु होइन फोटो हेर अनि त्यसपछि अगाडि कुरा गरौँला भन्दै थियो किन फोटो हेर्नुको लागि सायद यताबाट सिटिङमा गएर यता ग्यालेरी हो कि के थियो यार ग्यालेरी ल इन्टर ग्यालेरी ल यो चाहिँ मैले ल्याम्बोर्गिनीसँग अस्ति नै खिचेको होइन ल्याम्बोर्गिनी सियान जो चाहिँ टेक्नो गेमर्सको सियान हो त्योसँग खिचेको फोटो हजुर पनि रहेछ र यतापट्टि फोटो चाहिँ पठा भन्दै थियो ल यो फोटो के को लेस्टरले पठाएको मेरो मोबाइलमा यो फोटोहरू होइन यो बिल्डिङ पनि छ दुइटा फोटो पठाएको छ उसले एउटा फोटोमा चाहिँ सायद ह्युमानी ए ह्युमानी ल्याएको थियो त्यो सायद यो गाडी चाहिँ होइन अस्ति नै सुरुमा हामीले त्यो एउटा केटीलाई किडन्याप गरेर दाबा ग्याङको मेम्बरहरूकोमा लगिदिएको थियो नि त्यसमा यो गाडी पनि त्यहीँ थियो कि यो गाडीको फोटो पनि हेर्छ होइन अनि यो बिल्डिङ चाहिँ के को थाहा छैन एकचोटि म लेस्टरलाई चाहिँ सोधिहाल्छु के हो कसो भनेर यार सो यस गाइज नभन्ने हामीहरूको जुन पनि डाउट थियो नि त्यहाँ चाहिँ हामीको दाबा ग्याङको अड्डामा केटीहरू लिएर गएको छ भनेर डाउट गरेको थिएँ नि मैले त्यो डाउट नभन्दै तुर्त रहेछ होइन त्यहाँ चाहिँ त्यो गाडी पनि छ त्यो गाडीमा चाहिँ तिनीहरूले केटीहरू ट्रान्सपोर्ट गरिसकेको छ अरे अनि एकदमै धेरै हाई नम्बर अफ सेक्युरिटी गार्ड्सहरू राखिसकेको छ अरे होइन उसले त्यो फोटो पाउनु बित्तिकै मान्छेलाई पठाएको थियो नि त हेर्नको लागि अनि त्यो भएर चाहिँ सबै कुरा थाहा पाइसकेको इन्फर्मेसन र जुन फोटो चाहिँ घरको थियो अगाडिपट्टिको बिल्डिङ यो बिल्डिङको फोटो थियो नि यो बिल्डिङ चाहिँ के हो भने चाहिँ त्यो अड्डाको ठ्याक्क पारिपट्टिको बिल्डिङ रहेछ यो बिल्डिङको टपमा जा अनि एउटा स्न्यापरले चाहिँ सप्रेसर लगाएको स्न्यापरको सप्रेसरमा र त्यहाँबाट यसो हेर कतिजना मान्छेहरू छ अनि यदि मिल्छ भने दुई तिनजनालाई स्न्यापरबाटै मार भनेर भनेछ उसले मलाई र एकदमै वार्निङ दिइरहेको छ सुरुमा चाहिँ सप्रेसर लगाउनै पर्छ स्न्यापरमा नत्र भए अलिकति थाहा पायो भने पनि एकदम गाह्रो हुनसक्छ भनिरहेको छ उसले होइन त्यही भएर चाहिँ उसले यो बिल्डिङको फोटो पनि खिचेर मलाई पठाएर चाहिँ एकदमै लेस्टरको प्लान भनेको चाहिँ हामीहरू चाहिँ जाने स्न्यापरले सकेसम्म धेरै मान्छेलाई मार्ने र नजिक गएर चाहिँ तिनीहरूलाई अट्याक गर्ने होइन मसँग लेस्टर के अरे मसँग ट्रेभर पनि जान्छ र फ्रेङ्कलिन पनि जान्छ र सुरुमा चाहिँ हामीहरू चाहिँ गएर चाहिँ गनहरू किन्न पऱ्यो आफ्नो लागि आर्मरहरू किन्न पऱ्यो होइन अब चाहिँ हामीले ठाउँ पनि थाहा पाइसकेको छौँ तिनीहरूको र प्लस त्यसको साथ साथमा चाहिँ हामीले चाहिँ पुरा प्लान पनि रेडी नै बनाइसकेको छ होइन उनीहरूको मान्छेहरू कतिजना छ सबै कुरा थाहा छ हामीलाई त्यही भएर र मैले चाहिँ बुगाडीको चापी चाहिँ मैले लेस्टरलाई दिइसकेँ किनभने चाहिँ बुगाडीमा अब फ्रेङ्कलिन र ट्रेभर दुवैजना अट्दैन नि त तिनजना अट्दैन नि त म पनि छु तिनजना अट्दैन नि त त्यही भएर मैले लेस्टरलाई चाहिँ आफ्नो बुगाडीको चापी दिएँ र लेस्टरले मलाई मेरो गाडीको चापी दिएछ यतातिर छ भन्दै थियो कि होइन यतातिर उसको गाडी चाहिँ उसको गाडीमा जाम र सुरुमा चाहिँ आफ्नो लागि पनि आर्मर किनौँ होइन सकेसम्म गनहरू सबै कुरा किनौँ अनि यसो प्रिपेयर भएर चाहिँ जाम किने मेरो छोरी पनि त्यहीँ छ होला आई गेस जुन चाहिँ हामीले त्यो के थियो यहाँ ठाउँको नाम के थियो अरे त्यो बिल्डिङको नाम ग्यालेक्सी हो कि ग्यालेक्सी त थिएन ग्यालेक्सी त सोरुमको नाम अर्को के हो थियो होइन त्यो ठाउँमा चाहिँ सबै किटहरूलाई राखेछ अरे होइन उसको अब उसको के अरे इन्फर्मेसनको अनुसार लेस्टरको इन्फर्मेसनको अनुसार र यो चाहिँ लेस्टरको गाडी हो लेस्टरको गाडी क्या ढोका खुल्ला छ त ढोका खुल्ला छ त भाइ के हो लेस्टर अलिकति हुनुपर्छ नि ओइ गाडी त क्या बबाल छ त यार लग्जुरियस गाडी छ त लेस्टरहरूको यस्तो दामी हाई लेभलको एउटा प्लानिङ गर्ने मान्छे हो कि यस्तो हाई चार्ज छ नि उसको होइन यताबाट चाहिँ निस्क्यु प्लास सुरु चाहिँ सुरुमा चाहिँ म चाहिँ उता जानुपर्छ यार सुरुमा चाहिँ म चाहिँ ए ए यताबाट निस्किन्छ गाडी ए गाडी कता ल्याए भाइ यता ए लौ न ए गाडी यसरी ए लौ न यस्तो महँगो गाडी हेर्दा नि महँगो जस्तो छ अलिकति साइड यतापट्टि लु हेलौँ खै सुरुमा चाहिँ एमिनेसनको हेर्नु गन सन किनौँ सबैको लागि र अनि आज चाहिँ हामीले चाहिँ फेसलाई गरिदियो डिसिजन गरिदिइहाल्नु पऱ्यो कि त वार कि त पार के गएर कि त आज म मेरो छोरीले बचाउँछु कि त के हुन्छ थाहा छैन होइन तर आज चाहिँ अति नै भयो कि कति दिन कुर्नी त नि है यति दिन भइसक्यो यार प्लान पनि राम्रै बनाइसकेको छ लेस्टरले होइन टक्क लाएर प्लासुर उतातिर यतातिर छ क्या त्यो गनहरू किन्ने ठाउँ ल कुदाएर चाहिँ गनहरू किन्न गयो हेलो सबलाई एकदम हाई क्वालिटीको एकदमै एक्सटेन्डेड म्याग भएको सबै एट्याचमेन्ट भएको गन चाहिँ किनिदिन्छु मसँग अझै पनि 200,000 छ भने सबै पैसा हालिदिन्छु म बरुन्दा गन सन किन्नको लागि आर्मर किन्नको लागि होइन र अलिकति जोगिएर चाहिँ गाडी पनि चलाउनुपर्छ र लेस्टरको भनाइअनुसार चाहिँ त्यहाँ चाहिँ अलिकति हुन्छ नि सेक्युरिटी पनि टाइटै छ राम्रोसँग भनेर आएको थियो कि होइन तर केही छैन अब डु अर डाईको सिचुएसन हो लेस्टको ल ल यो पार्क गरौँ है अब आफ्नो गाडी होइन अरूको लेस्टरको गाडी हो फेरि केही भयो भने रिसाइहाल्छ फेरि अनि ल आइज केटा सबैलाई किन भाइ के हो सबैको लागि खतरनाक हाई लेभलको गाडी किन्यो के अरे गन किन्यो हेलो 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 मलाई सबैभन्दा दामी बन्दुक दियो झुल ओए किन च्याट्टी चक हो ए ट्रेनिङ ए भित्रपट्टि ट्रेनिङ पनि गर्नु मिल्छ नि मलाई सबैभन्दा बबाल गन दिनु पऱ्यो दाइ तपाईँकोमा सबैभन्दा बबालवाला बन्दुक जुन छ त्यही दिनु त ल
ओके सो लेस सुरुमा चाहिँ मैले स्ट्याबर नै किन्न पनि भयो हैन स्न्यापर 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 यो हैन के यार सान सानो कुराहरु नध्यान ओए के मर्टिजलको डिब्बा छ तपे स्न्याप स्न्यापर स्न्यापर यसरी मिल्दैन ए मिल्दो रहेछ यस्तो टक यो वाला स्न्यापर चाहिँ स्न्यापर राइफल यो चाहिँ हेभी स्न्यापर हेभी स्न्यापर इज हेभी स्न्यापर हैन यो वाला स्न्यापर लिम र यसमा सप्रेसर हालदिउँ हैन टक कलाएर सप्रेसर चाहिँ लिइहालौ हैन राउंड चाहिँ टन्ने हाल्छु हैन टक कलाएर ल पैसा मसँग 200,000 थियो हैन अलिकति अलिकति गर्दै गर्छ र आर्मरहरु सबै सबै किन्न पर्छ हैन ओए दामी स्किन रहेछ तर स्किनको कुरा छोड्दिउँ अलि ल म चाहिँ सबै कुरा बन्द आफुलाई चाहिने सबै कुरा इक्विपमेन्ट्सहरु किनिहाल्छु जाम्छु हैन अनि त्यसपछि चाहिँ कुरा गरौँ अगाडिको यस मैले चाहिँ मलाई चाहिने बन्दुकहरू इनालको लागि चाहिने बन्दुकहरू सबै कुरा किनेर दिइसकेको छु म इनालाई हैन अब चाहिँ म एकचोटि बाहिर गएर स्न्यापरमा सप्रेसर लाग्यो कि लागेन त्यो चाहिँ ट्राई गर्छु एकचोटि यार खोइ ओए यसमा त हैन तपाई यो यसमा त हैन त खै त यसमा यसमा लाहेर त सप्रेसर हेभी स्न्यापर यसमा नि स्न्यापर छ सप्रेसर छ नि तपाई कुन चाहिँ म सप्रेसर लाएको यसमा सप्रेसर हो छैन त सप्रेसर सप्रेसर लगाएको हैन एकछिन म चेक गरेर आउँछु यार सप्रेसर रामेको नातिले के धोका दियो के मलाई सप्रेसर भनेको सप्रेसर वाला स्न्यापर भनेको ओके दियो यसले ल मैले चाहिँ एकचोटि फेरि भित्र गएर चाहिँ सप्रेसर त हालेर आएको छ नि फेरि एकचोटि चेक गर्नु पऱ्यो यार अघिको त सप्रेसर ओ यो अन्त है सप्रेसर भनेको बल्ल सप्रेसर आयो नि त ल अब जाम ल बल्ल त्यो ठाउँमा जानेलाई रेडी छ नि त ल ल लेसको बस है फ्रेङ्क ट्रेभर यस अब बन्दुकहरू पनि सबै कुरा रेडी छ आर्मरहरू पनि एकदमै हाई लेभलको सबैभन्दा म्याक्सिमम् हुन्छ नि ल सेन्टेन्स सबैभन्दा म्याक्सिमम् जुन आर्मर पाउँछ त्यो आर्मर पनि मैले पनि लगाइसकेको छु सबैहरूलाई किनिदिइसकेको छु पैसा पनि लास्टै खर्च भयो होइन एकदमै धेरै खर्च भयो तर नोबरिज गनहरू पनि एकदमै धेरै किनेको छु होइन किनभने चाहिँ अहिले आफ्नो ज्यान गुमाउनुभन्दा पैसा भन्दा गुमाउ फरक पर्दैन पैसाको पछि कमाउँला र मैले चाहिँ अब चाहिँ त्यहाँ भएको लोकेसनमा जाने हो र पारिपट्टिको बिल्डिङमा गएर सुरुमा स्न्यापरले एक दुईजनालाई ढाल्छु होइन सुरुमा चाहिँ मलाई लोकेसन चाहिँ एकचोटि गएर हेरिदिइहालौ है र मैले एकदम एक्ज्याक्टली मलाई लोकेसन कहाँ हो थाहा छ क्या एक्ज्याक्टली के भर्खै यतातिर आएको म आफैले आफैले लहाटेको नि त तिनीहरूलाई भनेर पछि पछि आएको थियो नि त पहिला यतैतिर हो आई गेस यतैतिर हो कतिको डाँडा छ 2 किलोमिटर र 2.5 किलोमिटर रहेछ क्या 2.5 किलोमिटर त खासै टाइम लाग्दैन घुमाउँ त यो गाडी चाहिँ मलाई अति या सही है लग्जरिस्ट ऊ ल्याम्बोगिनी पछाडिपट्टि ल्याम्बोगी होइन थाहा नि तर ए हटन बे निकाल्ने गाह्रो भयो ओए लेस्टरको गाडी हो के भन्नु मार्छ फेरि लेस्टरले फेरि र तत्त सही हो यो त्यो टेम्पो जस्तो गाडी के हो भाइ यहाँ पनि अर्को पनि त्यस्तै रहेछ त 2.5 किलोमिटर कुदाएर गयो यार मनमा कता कता अलिअलि अलिअलि डर आइरहेछ कि कता के हुने हो के हुने हो भनेर हुन त हेल्पको लागि त मसँग फ्रेङ्कलिन पनि छ र ट्रेभर पनि छ होइन दुवैजना एकदम खतरनाक खालको एसल्टर हो होइन खतरनाक पहिला पनि यस्तै ए गन फायरिङ सन फायरिङ जस्तो ग्याङको मामलामा परिसकेको यहाँ राम्रो सर्भाइभ पनि गरिसकेको हुन्छ नि एकदमै एक्सपर्ट होइन अरे यस्तो काममा त्यो पनि अलिकति डर त लाग्छ नि त जे भने नि आफ्नो छोरी छ भनेपछि त डर त लगाइहाल्छ नि त्यो बिल्डिङभित्र चाहिँ केटीहरू सबैलाई बन्दी बनाएर राखेको जस्तो लाग्छ कि तिनीहरूले सुरुमा जता फ्रेङ्कलिनले एउटा केटी किडन्याप गरेर लिएर गएको थियो नि यसको लेफ्टमा होला हो त्यो केटीलाई कि दो त्यो केटीलाई पुराउने बेलामा एउटा भ्यान थियो त्यो भ्यान त्यहाँ थियो अड्डा पनि त्यहीँ थियो म अर्को चोरी चाहिँ मेरो छोरीले किडन्याप गरेपछि त्यो ठाउँमा जाने बेलामा त्यो भ्यान पनि छैन त्यो ठाउँै छैन होइन पुरै लोकेसनै सिफ्ट गरिसकेको तिनीहरूले के त्यो भ्यान चाहिँ अनि यहाँ देखेछ के अरे होइन अनि म त्यो दावा ग्याङ लाटेर आउनुलाई पनि त्यो दावा ग्याङको मेम्बर पनि यहीँसम्म आएको थियो कि भनेपछि एकदमै हाई नम्बर अफ चान्सेस हुनुहोस् न मेरो छोरी त्यहीँ छ घरमै छ भनेर होइन त्यही बिल्डिङमै छ भनेर र सायद अब आइसक्यो 600 मिटर भनेपछि यहाँबाट राइटतिर गयो भने चाहिँ त्यो बिल्ड त्यही हो कि अरे होइन त्यो के अरे ऊ त्यही हो ऊ त्यहीँ छ ऊ तिनीहरू रुन्थ्यो ऊ त्यहीँ रहेछ भ्यान त छैन तल त फेरि भ्यान छैन तल त फेरि के भयो ऊ यहीँ होइन ऊ ओ सेक्युरिटी गार्ड ऊ यहीँ ऊ यहीँसम्म रहेछ सेक्युरिटी गार्ड के हो उही उही यो ओरियो बिल्डिङ हो ल बिल्डिङ चाहिँ यही हो होइन सायद त्यो बिल्डिङमा चाहिँ कतै पार्किङ छ कि छन् हौ बिल्डिङको टपमा जानु ओए लौन गार्डन सार्डन बिल्डिङको पार्किङ चाहिँ हेरिहालौँ है ऊ त्यो के अरे होइन ओइ कन्टेनर माथि पनि छ त इन्मीहरू त इन्मी त भन्नु के भन्नु ऊ के पड्केको भर्खरै यसको खोइ काँड छिर्नी हो माथि टपसम्म कसरी जान्छ नि गाडी छिराउनु मिल्दैन यहाँ ल गाडी छिराउनु ठाउँै छैन जस्तो छ एकछिन हुनुपर्ने त्यत्रो ठुलो बिल्डिङको त पार्किङै होस् त एयरपोर्ट पार्किङ कि एयरपोर्ट कि यिनीहरूले एयरपोर्टको नजिकै छ बिल्डिङ यिनीहरूको कि एयरपोर्टबाट लैजान लाग्यो र केटीहरूलाई एयरपोर्टबाट लैजाने त यार मूर्खता हुन्छ यार एयरपोर्टमा त थाहा पाइहाल्छ नि कप्सहरूले किन हुन्छ नि एयरपोर्ट ए यहाँबाट रहेछ नि त इन्ट्री गर्ने ल सरी सरी ए बाहिरपट्टि माथिपट्टि जाउँ होइन ओ सरी यार ए मार्ने म लेस्टरले ए भित्रै चर्के यार कति भारी भर्छ राइटबाट जाउँ अप ल यताबाट रहेछ
ओए पार्किङ पनि कति ठुलो हो तर गाडी एउटा नै पार्क गरेछ न भन्ने बित्तिकै एउटा गाडी देखिरा एउटा गाडी त्यहाँ छ ओए चलाउनु कस्तो दामी है पार्किङ है पार्किङ गर्ने ठाउँ पनि यसको सबैभन्दा हाइएस्टमा जाउँ होइन अनि स्ट्याम्पल हेरौँ है यताबाट योभन्दा माथि जान्छ अझै थर्ड फ्लोरमा आइसक्यो अझै माथि रहेछ ल योसँग फोर्थ फ्लोर होइन फिफ्थ फ्लोर माथि देखाइरहेको छ फिफ्थ फ्लोर पनि छ यार अझै यार कति माथि हो रुफटप ल रफ रुफटप आयो ल गाडी चाहिँ यस्तो गरौँ न गाडी चाहिँ यतातिर पार्क गर्ने होइन बाहिर लैजाऊ अब झामझुम फाइट गर्न परिहाल्यो भने गाडीबाट धेरै टाढा आएन नि टाइम मात्र वेस्ट हुन्छ होइन गाडी लिएर जाऊँ न होइन बढ्दा जस्ट इन केस के पर्छ थाहा आएन त्यही भएर चाहिँ अहिले भर्खरै युटर्न चाहिँ हानेर राखिदिइरहेको छु है झ्याप्प निस्किहाल्नु पऱ्यो तर हुन्छ नि त ओ ल निस्कि केटा निस्कि स्न्यापर पनि छ मसँग होइन ल यो अगाडिबाट हजुर देख्न सक्नुहुन्छ सुरुमा चाहिँ यत्तिकै स्काउट हान्नु पऱ्यो यत्तिकै हेर्नु पऱ्यो के कस्तो छ भनेर भ्यान चाहिँ उतापट्टि थियो होइन भ्यान चाहिँ अहिले छैन यो दाबाङकै केटाहरू हेरेर त गाडी हेरेर पनि थाहा हुन्छ र माथिपट्टि चाहिँ स्न्यापर हान्ने मान्छेहरू एकजना दुईजना तिनजना चार पाँच छजना स्न्यापर हान्ने मान्छे चाहिँ यार मैले यहाँबाट त्यो छजना स्न्यापर हान्ने मान्छेलाई ढाल्न सक्छु सोध्नु तिमीहरूले गन्न चलाएको छिन् गन्न चलाएको छिन् हेर्छु त म है एकजना यहाँ दुईजना तिन ओ भाइ डेन्चर धेर र एकछु यार हानौँ है हान्नै पर्ने होला कतिजना छ यहाँ चाहिँ एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठ नौ दस एघार ओ भाइ अनगिन्तिन छन् पे ए भाइ जहाँ हेरेँ त्यहीँ हेर त ए म सेक्युरिटी धेरैलाई मार्नुपर्छ यार कस्तो यार तर स्न्यापरले मात्र हानेर पनि हुन्न नजिक जानुपर्छ यार मारिदिइहाल्छ नि सुरुमा चाहिँ यो स्न्यापरको सौदा सबैभन्दा होइन यसलाई चाहिँ कसैले हेरेँ यसलाई चाहिँ मारिदिइहालौँ है यसलाई चाहिँ मारिदिइहालौँ होइन यसलाई चाहिँ कसैले हेरेन एकजना डाउ दुईजना डाउ देख्यो क्या ओ गन चलाए त्यसले गन चलाए ओ छिटो छिटो त्यसले देख्यो ओइ ओइ देख्यो त्यसले मात्र हेक ओइ देख्यो क्या तिनीहरूले ल सबै आयो नि त ल सबै हामीतिर आयो ल तनाव हुने भयो ल भाइ ओए रामेको नाति गाडीमा बसाइछ लेस्टर ओए लेस्टर होइन त फ्रेङ्कलिन गाडीमा आइज अब नजिकै गएर फाइट खेल्नु भन्ने भयो यार धत् स्न्यापरमा सप्रेसर लगाएको पनि काम लागेन छिटो बस ट्रेभर कस्तो आनन्दले गन निकाल ल राखौँ ग्याङ यिनीहरू त यहीँसम्म आएँ यार म त गाडीमा जान लाग्यो उही यहाँ यताबाट कसो आयो ओइ रामेको नाति नाति यहीँसम्म अटक हाल यार ओइ भाइ रामेको नाति ओए सब हेसेको छ उही रामेको नाति हार मार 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 उही कस्तो उहाँको मान्छेहरू यहाँसम्म दौडिरहेछ क्या यार अझै पनि छ अझै पनि तलपट्टि छ यार यहाँ छ ओए ओए दुई दुईवटा ओइ ओ ओइ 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 ल यार गाडीमा जानु पनि नदिएको कि गाडीमा चढेर मात्र कि निस्किनु लाग्थ्यो यार यहीँ आइसक्यो रहेछ ऊ एकजना हो ला भाइ त निस्कि त भाइ निस्कि ऊ त पछाडिबाट आए मार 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 यिनीहरूले मार यिनीहरूले मार यिनीहरूले मार ओइ यार फ्रेङ्कलिन त लास्टै धोस्तै भएछ यार आइज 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 ओइ भाइ राम्रोसँग ल यार मा कसम त्यति धेरै मान्छेहरू हामीहरूको पछि आएको कि म गाडी चढेर त तलपट्टि जान लाग्थेँ नि त यताबाट फ्रेङ्कलिन चाहिँ यताबाट निस्क्यो होइन कता गयो त्यो ल यताबाट गएको थियो त फ्रेङ्कलिन कहाँ गयो म त गाडी लिएर तलपट्टि गएर तलपट्टि फाइट खेल्ने भने त पुरा तिनीहरू आइदिएर क्या कता गयो खै फ्रेङ्कलिन र ट्रेभरहरू रामेको नाति एक्लै नपार्नु भए हजुर अझै अझै उता ग्राउन्डमा कति धेरै कुरेर बसेको होला आइज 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 खोइ कहाँ गयो कुनै फ्रेङ्कलिन यार कहाँ ओए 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 बाहिरपट्टि गन फायर चलिरहेछ त कि फ्रेङ्कलिन डाइरेक्ट बाहिर गयो एक्लै बौला रामेको नाति ट्रेभर आइज छुटाइज ऊ फ्रेङ्कलिन मलाई जहाँसम्म आएको छ यार मासुको झम्टा त उल्लु हो क्या फेरि अक्कड याद यो यङ ब्लडहरू आज लिनु न कि यस्तो ग्याङस्टरहरूमा यार दिमागै चलाउनु कि मेरो गन कहाँ छ छुटाइज ओए तेह्र बाजेको नाइट ओ देखेको छैन यिनीहरूले धन्न ओइ आयो अझै आयो ओए ट्रेभर कहाँ गयो छिटो ओइ ओइ गन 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 ओइ नर्थ स्न्यापर होइन भाइ ला ओइ भाइ ओइ भाइ ओइ भाइ ला रामेको नाति ट्रेभर हेरेर चाहिँ हेल्प गरेर बसेर चाहिँ बल्ल आएर चाहिँ हिँड्नु नि उता बाट त निस्कि भाइ त निस्कि अरू ओइ यार अति धेरै छ यार एकैछिन यार एकैछिन यहाँबाट स्न्यापर हान्नु मिल्छ मिल्दैन हेर्छु यार यहाँ स्न्यापर हान्नु मिल्छ मिल्दैन खोइ स्न्यापर निकालौँ त यहाँबाट हान्न मिल्दैन होला यार अँ जाँदै जाँदै जाँदा गोल जाँदैन अति धेरै भयो यार ओइ अति धेरै लेसी स्न्यापरले एक दुईजना मारौँ होइन अझै ला भाइ ए को यो फेरि फाइटको बिचमा गाडी पार्किङ गर्न आउने
ए बाहिर नि ओ ट्रेभर केयरको ओ हेड का हेड ला त ला ला ए जति धेरै मान्छे भयो नि ट्रेनिङ नै नरचिनेको राम्रो खासै ला भाइ गाडी के भइरछ पछाडीपट्टि उफ्रा उफ्रा छ त ला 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 यिनीहरूलाई चाहिँ चार चारै क्लियर गर्नु पऱ्यो यार मैले आरपिजी पनि किने ग्रेनेड लन्चर भाइ आइज है ग्रेनेड लन्चर भएको न ग्रेनेड लन्चर आइज ला आइज भाइ ग्रेनेड लन्चरबाट बाँच्छ ला ला रामेको नाति ला ला अरू कोही ग्रेनेड लन्चर लिएर आएको छु यहाँ जुनियरले ग्रेनेड लन्चर ला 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 ओए लाएन त ला ला जगत पुरै ए लौ न नजिकलाई त मार्न सकिएन कि मैले ग्रेनेड लन्चर आइज ओए आर्मर डेन्जर हाई लेभलको लिएर आइछ यार त्यत्रो गोल लाउँदा पनि धन्दै हाल्दा राम्रोसँग घटेन ला ला पुरै ला कि मार नि होइन मेरो छोरी कहाँ छ दे मेरो छोरी कहाँ छ हाम्फालेको नजै ला मेरो छोरी कहाँ छ भनेको भननको मेरो छोरी कहाँ छ भन मेरो छोरी कहाँ छ मेरो छोरी कहाँ छ भन रामेको नातिहरू त रामेको नाति ला ओए एउटा दुजना हो लडिक छ भित्र जाम भित्र जाम ओ भाइ ला सबै गाडी पड्काइदिन्छु ल उता ल सब गाडी पड्काइदिन्छु र यो माथिपट्टिको स्न्यापर होला मैले अघि नै मारेको हो हजुर हजुर है कच्चा हौ तलबाट माथि जानु मिल्छ क्या ला ला खै ला भाइ अरू कोही ओइ कोठाभित्र हान्नु मिल्दैन त्यो घर त्यहाँभित्र चाहिँ हुनसक्छ यार तिनीहरू अहिले जोगेर हिँड्नुपर्छ है त्यहाँभित्र रहेछ नि तनाव हुन्छ फेरि त्यहाँभित्र मेरै छोरीहरू अरू केटीहरू किडन्याप गरेको रहेछ नि तनाव हुनसक्छ र यसैको साथमा माथिको रहेको एउटा ला भाइ त मोर अरू कोही छ बाहिर सबलाई मारिदिने रामे नाति खोइ ओए रहेछ नै ला भाइ सब भुटिदिने हो खोइ अरू ओइ कतितिर हो ला अरू यो यो गाडीहरू सबै फुटालिदिने ओए अझ नमुरेको त पढो जित्दिहस् त ला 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 भाइ सब गाडी पड्काइदे ला भाइ यहाँ पुरा ला रामेको नाति ला ला पड्की ओए तले आएर पड्की खै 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 कमन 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 सो मियर फेस म द डान्सर जेन्टलमेन थोपडा देखाउ लौ जाऊ भयो होइन सकिएन अझै एकजना चाहिँ ट्रेभर यिनीहरूले ह्यान्डल गरेर आएछ अरू कोही छ जस्तो लागेन ल अब चाहिँ भित्र गएर यो गाडी चाहिँ रहेछ ओ यो गाडी क्या बबाल यार तर जस्तो कपाल भयो नि मलाई बदल छैन ओ बबाल उचिटो क्या यहाँ पनि चाहिँ ओइ गाडी त कुनै छोड्ने होइन सब गाडी पड्काइदिने सब गाडी एउटा गाडी छोड्ने होइन लौ जा जे भयो नि भयो यहाँ ला भाइ अरू कोही कोही बाँकी छ एउटा एउटा माखु कोही बाँकी छैन यार अझ भित्रपट्टि छ कि के हो ल अब चाहिँ भित्र गएर हेरौँ है आई रियली होप यार भित्रपट्टि चाहिँ छोरीहरू भयो यार हेर त गाडीमा पनि मेसिन गर्नुभएको यस्तो बन्दुक लिएर आएछ नि यिनीहरूले आई रियली होप भित्रपट्टि भयो यार अब चाहिँ खै आइज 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 यसले हेरेर आएछ ट्रेभरले हेरेर आएछ को छ उतापट्टि ए ट्रेभर सब तिनैजना कस्तो ड्यामेज छ यार आइज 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 ट्रेभर फ्रेङ्कलिन राइज त यहीँ भित्रपट्टि हुनुपर्ने तिनीहरू वाट द हेक कोही छैन त ओए एक्लै भाइ एक्लै लास्ट डर पो रहेछ बाहिर ननिस्केको खोइ वाट द हेक कोही छैन त ल आई लेस्टरले भनेअनुसार त केटीहरू त लिएर आएको छ भन्दै थियो त मलाई त कोही छैन त यहाँ त ल बाहिर आई ओके सो मैले चाहिँ भर्खरै के अरे लेस्टरसँग कुरा गरेँ होइन लेस्टरले पकाएको चाहिँ फोडिदिउँ त रामेना भित्रको सबै फोडिदिएको भित्र सबै ओइ लौ न भित्रको सबै फोडिदियो भनेर आएछ लेस्टरले भनेअनुसार होइन गाडी पनि हेर्थ्यो केटीहरू पनि हेरेको थियो तर पछाडिपट्टि समुद्र छ भने त पछाडिपट्टि बोटहरू पनि त्यो टन्ने ठुल्ठुलो बोटहरू थियो होइन एकछिन बोटमा चेक गर भन्दैछ भने पकाए वरिपरिको सबै कुरा फर्काइदिएन हो पछाडिपट्टि बोट पनि छ भने त पछाडितिर पनि चेक गर भन्दै थियो कि होइन गोर पनि चेक हान्थ्यो र ओए ओए लौ न हातमा बम कता भए सबै सबै के ला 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 पड्की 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 रामेको नातिहरू पछाडिपट्टि बोट छ बोटतिर पनि चेक गर भन्दै थियो कि यता फ्रेङ्कलिन र ट्रेभलले चाहिँ फाइट खेलिरहेको छ होइन पछाडिपट्टि रामेको नाति बोटबाट तिनीहरू ट्रान्सपोर्ट त गर्नु खोजेको होइन मेरो छोरीहरूलाई कहाँ गयो ए नभन्दै रामेको नाति के हो बोट गयो त भर्खर ऊ छिटो ल कता हो रामेको नाति स्कुप नि गर्दैन ल बोट त गयो त ऊ ल नभन्दै बोट गयो नि त ऊ
बे यो धाबा गएको केटाहरू पनि त्यही छ ए खोइ वरिपरि खोइ के पनि छैन रामेको नातिको उत्याउ सब उत्यो सानो सानो बोट रहेछ यार त्यही त दामी प्लान बनाइकन ल्याएर एयरपोर्टको साइडमा बसे हामीले के सोच्यो एयरपोर्टबाट लैजान्छ भनेर सोच्यो नि त तर लास्टमा गएर यिनीहरूले बोटबाट लिएर गइदियो क्या उहाँ कहाँ पुगिसक्यो छिट्टो गरेर माकसम उता अगाडिपट्टि सानो एउटा बोट छ क त्यो बोटबाट जानु पर्ला नि छिटो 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 तना भन्नुभयो यार कस्तो हेर मौसम पनि फेरि ठाउँको ठाउँ कस्तो अँध्यारो अँध्यारो भएको के तना भन्नु पनि त राम्रो क्या यार ल यही बोटो चल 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 भाइ चल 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 भाइ चल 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 न चल भाइ चल्यो चल्यो च्यास च्यास गन गन छ कि छैन ए गन रहेछ यसरी चाहिँ खोइ कता खोइ ऊ त्याउ बोटु यस अब कहाँ भ्याउँछुस् भाइ पक भाग्नु खोज्छु होइन रामेको नातिहरू रोक रामेको तेरो बाजेको नाइट त रोक ओ ओ पक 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 ऊ त पछाडिपट्टि ऊ पछाडिपट्टि किटीहरू पनि छ राम्रोसँग ओए देखे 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 तिनीहरूले मलाई देखे रामेको नातिको भाग्नु खोज्छस् ड्राइभरलाई मारिदिउँ न सुरुमै ड्राइभर मऱ्यो जस्तो छ मऱ्यो कि मरेन ला रामेको नाति ड्राइभर ड्यामेज भयो कि के भयो ड्राइभरलाई हानौँ कि सुरुमा चाहिँ ला रामेको नातिहरू ओइ ड्यामेज खायो ड्यामेज ओइ धोस्ते हाने यार ओइ रामेको नाति ओइ खतरनाक वाला एक्सन भएको छ त यहाँ त फिल्मी पाराको एक्सन भइरहेको छ त ला मासु पनि ऊ त ड्राइभरलाई हान्नु पऱ्यो कि मेन कुरा चाहिँ मऱ्यो ला ऊ ला हेर्दा हेर मऱ्यो मऱ्यो ड्राइभर मऱ्यो अब गाडी चल्दैन भन्दा उता वरिपरि ऊ पछाडिपट्टि ऊ म एकचोटि हजुरलाई देखाउँछु एकचोटि मैले पनि राम्रोसँग क्लियर त भएन होइन पछाडिपट्टि त राखेको क्या उनीहरूले कस्तो प्लान यी पछाडिपट्टि हेरेर चाहिँ केटीहरूलाई पुरा ऊ बन्दी बनाएर राखेको छ रामेको नातिहरू नभन्दै यहीँ हो ल फाइनल्ली यस सबै केटीहरूलाई एउटै ठाउँ हेट्टाइयो हामीहरूले उनीहरू कहाँ यार सुरुमा ड्राइभर पनि मारिदिइहालेँ नि त मैले दामी दिमागको खेले खेले कमर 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 कता फेरि पछाडिबाट झुकेर आफ्नै छोरीले लाउने गोली ओए क्या ठाउँको ठाउँ इन्टेन्स भयो क्या घुमान कस्तो गाह्रो हो पानीमा यो कन्ट्रोल गर्न फेरि ए अब ड्राइभर त मारिदिएको र अब यो बोट जान जान ला रामेको नाति त मोर हान्छस् ला मोर ला त पनि मोर घुमा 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 त पनि हो त पनि मोर अर्कै अर्कै ओइ यहाँ केटीहरू छ यार ओइ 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 भाइ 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 प्लिज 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 ल अब चाहिँ खासै धेरै हुनु नपर्ने त्यत्रो धेरैलाई त भान मार यहाँ जोडिसकेन ला भाइ कतार गोली आएको छ नि थाहा हुनेलाई त आइएम फास्ट आइएम फास्ट आइएम ओए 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 ल अब त सक्यो क्या ला भाइ अरू कोही सक्यो सक्यो जस्तो छ हौ एकचोटि एक राउन्ड हान त यी यतापट्टि हेर त है ऊ मेरो छोरी निलो निलो कलरको प्यान्ट लगाएको मेरो छोरी हो ऊ ट्रेसी ट्रेसी अनि हामीले बन्दी बनाएर हेराएको किटी पनि यतैतिर रहेछ ऊ कपडा अर्कै लाग्छ दल त्यसपालि अर्कै किटी कि कोती हो खो थाहा भएन तर सबै यहीँ नै छ हौ दुई चार सबै किटीहरू त्यहाँ यहीँ नै छ यार अरू कोही छ यहाँ कोही पनि छैन कोही पनि छैन ल अब निस्क्यो त यहाँबाट पानी पनि निस्की ओइ कता गयो कता गयो ल म बोटमा जान्छु यार हत्तेरि क्या फाइनल्ली यस लाग्यो क्या म चाहिँ भर्खर बोटमाथि चढिसक्यो होइन एकैछिन ए सेफ्टी रिजन्स लागि एकछिन गन लिएर हेर्नु भाइ ला भाइ यी नभन्दा दाबागाङ्गको केटाहरू सबै दाबागाङ्गको केटाहरू यी यहाँ बोट अलिकति बगियो बगियो बगी बगी यहाँ टाढा आइसक्यो त पनि भाइ मरिसकेको होइन नि र यतापट्टि लै केटीहरू बन्दी अहिले अहिलेसम्म पनि यहाँले अझै अन्डर अट्याक छ भनेर सोचेर यिनीहरू अझै पनि यत्तिकै बसिरहेछ र यो चाहिँ मेरो छोरी ओए मा कसम लै ल यार यी सबै केटीहरू यहाँ रहेछ मेरो छोरी पनि यही हो ल यार यस फाइनल्ली आई गेस फाइनल्ली हामीले उनीहरूलाई रेस्क्यु गरिसक्यो तर हेर पानी पनि परिसक्यो मौसम पनि बिग्रिसकेको छ बोट आफै बगी बगी यति टाढा आइसकेको छ होइन उनीहरूलाई चाहिँ म अब चाहिँ मल्टीमा रेस्क्यु गर्न आएको भनिदिन्छु यहाँ आनन्द चाहिँ बसोस् कमसेकम यार धत्तेर यति धेरै त धन्न रोकियो र टाइममा यार यप राङ्गो क्याङ मैले चाहिँ यिनीहरू सबैजनालाई तिमीहरू रेस्क्यु भइसक्यो भन्ने बित्तिकै यिनीहरू सबैजना उठेर चाहिँ सबले आफ्नो घरतिर फोन हान्दाएछ आफ्नो परिवारलाई फ्यामिलीले होइन फोन हान्दाएछ भने चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ मौसम एकैछिनमा यस्तो डेन्जर बदली गएछ नि होइन र मेरो छोरी पनि मसँगै छ आइएम रियली ह्याप्पी होइन मैले आफ्नो छोरीलाई पनि रेस्क्यु गरिसकेँ र गाडी बोटलाई चाहिँ यहाँबाट चाहिँ सहरतिर लैहाल्यो हेर त मौसम यस्तो नराम्रो छ नि सायद यहाँ बियो ठाउँमा धेरै बस्नको लागि राम्रो छैन कि ल यही नै हो ड्राइभर यहाँको होइन रामेको नातिको ल खै यहाँबाट चाहिँ निस्किहाल्यो भयो तनाव भयो यार यसको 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 घुमा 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 रामेको नाति मौसम यति नराम्रो बद्लिरहेछ नि यहाँ यत्रो ठुलो बोट छ यार पछाडिपट्टि किटीहरू खस्छ यस्तो बस्यो भने यार तर छोड्दो अब उनीहरूलाई खै गर्ला हुन्छ के गर्ने गर्दा रामेको नातिहरू ए यार यत्रो ठुलो बोट हेर त यार ओइ रामेको नाति यत्रो ठुलो बोट घुमाउनु पऱ्यो मौसममा कत्रो ठुलो छालहरू कत्रो ठुल्ठुलो आएको ल ल ल ल छिचुर म चाहिँ अब यिनीहरू
जाम जाम होइन सकेसम्म बोटको जति स्पिड छ त्यो स्पिड कुदाएर चाहिँ म यिनीहरूलाई चाहिँ ठ्याक्क त्यो छेउसम्म चाहिँ लैहाल्छु है त ल चल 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 ओ भाइ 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 यार यत्रो ठुल्ठुलो छाल छ नि कसम त्यहाँबाट मलाई यहाँसम्म आउनुलाई यति टाइम लाग्यो नि तर केही छैन म अब चाहिँ आफ्नो छेउसम्म आउनलाई चाहिँ होइन अगाडिपट्टि चाहिँ गाडी छ मेरो डिभो छ अगाडिपट्टि होइन मेरो डिभो होइन त्यो मेरो बुगाडी छ अगाडिपट्टि र दुइटा भ्यान छ सायद ट्रेभर र फ्रेङ्कलिनहरू आयो होला मैले चाहिँ तिनीहरूलाई यता प्याइज पनि भनिदिइसकेको थिएँ नि त म निस्किनुलाई ठ्याक्कै नै आयो होला र अब चाहिँ बोट चाहिँ त्यतिर साइड लगाइदिउँ ल तिनजना छ लेस्टर पनि आएछ छ ऊ ल सबै आएर छ नि त ल ठक ठिक्क छ ल अब चाहिँ म यहाँबाट निस्किँदा हुन्छ ल ओए यार खतरनाक यस्तो टाइम लाग्यो यार ओए भाइ ल अब चाहिँ मैले चाहिँ सबैजना रेस्क्यु गरेको होइन माथिपट्टि गएर चाहिँ खै मेरो छोरी आएन मसँग आउनु पनि त खै म त्यसलाई बोलाउँछु है कहाँ गयो ओए नारी कता गयो कहाँ गयो भनेको नारी ए ए यहाँ आइसक्यो रहेछ ल आऊ ल तिनीहरूको चाहिँ जस अरूहरूलाई जिम्मा दिनु यिनीहरूलाई निकाल्दै भन्नु पऱ्यो होइन म चाहिँ यार धत् तेरि गा छोरीलाई हेरेर चाहिँ गइहाल्छु आऊ आऊ ए थाके जस्तो छ हेर्छ बिचरा ओए थाके जस्तो छ भनेको त कस्तो तुफान दौडिदिरह ल मौसम पनि यस्तो नराम्रो भयो यार फाइनल्ली हामीले चाहिँ दाबा ग्याङको राइट ह्यान्ड चरिडनको जुन चाहिँ तिनीहरूले केटीको बेच के अरे बेच्ने किन्ने गर्छन् त्यो चाहिँ रोकिदियो के अरे होइन तर यसको मतलब कि हामीले तिनीहरूसँग पनि पङ्गा लिइसक्यो त्यो कुरा पनि बुझ्दा हुन्छ कि ल यतापट्टि ट्रेभर फ्रेङ्कलिन र यहाँ के अरे लेस्टर पनि आइसकेको छ कुरा गर्छु यिनीहरूलाई चाहिँ यहाँको बोटको भएको केटीलाई चाहिँ घर पुऱ्याइदियो भन्छु भ्यान पनि ल्याएर चिनिहालु प्रिपेयर भएर आएको छ कि म चाहिँ घरतिर जानु पऱ्यो रेस्टुरेन्टको लागि चोयास गाइस अब मैले चाहिँ कुरा गरिसकेँ कि यिनीहरूसँग होइन यिनीहरूलाई चाहिँ त्यो केटीहरूलाई लिएर जान्छु भने भ्यानहरू पनि त्यसकै लागि लिएर आएको केटीहरूलाई सबैलाई आफ्नो घर छोडिदिन्छु भनेको कि भनिसक्यो होइन त्यही भएर म चाहिँ अब जाम ल आऊ म चाहिँ मेरो छोरीलाई लिएर चाहिँ यहाँबाट चाहिँ निस्किन्छु कि ल खै किन्न आएको हौ छिटो न के भएको भएको दिमाग पनि चलेन क्या छोरीको भनेको छिटो ल ल ल ल ल औ थाहै होइन होसमै छैन यार कति दिनसम्म खाना नदिकन बस्यो होला यता ओए नारी ओए आऊ के भएको पारा पनि आउनु दा यो बुगाडी किनेछु भने पनि उसलाई थाहा थिएन नि त अब भन्न पनि मैले कसरी भनौँ है त किडन्याप भतिस त्यति बेला चाहिँ म बुगाडी किनेको भन्ने मैले त्यसलाई नि ल अब चाहिँ आउँदैछ ल उसले याद गर्छु गर्दैन मलाई भन्छु कि भन्नु थाहा थिएन नि हेर त लास्टै थाहा छ यार ल खै यहाँबाट निस्किहालौँ म चाहिँ मेरो सेफ हाउस चाहिँ माग गरिहाल्छु होइन घर चाहिँ माग गरिदिइहाल्नु पर्छ कति टाढा र उही 5.5 किलोमिटर लास्टै टाढा आएर मुरिएछु ल निस्किउँ यहाँबाट चाहिँ यो हुन त के हो यो एयरपोर्ट हो यार एयरपोर्टको छेउबाट निकाल्यो यार हामीले सही हो यहाँबाट चाहिँ निस्किहालौँ यहाँ त त्यति क्या पानी परेको बेला त एयरपोर्ट पनि लास्टै स्लिपरी हुँदो रहेछ ओइ कताबाट हो र यताबाट हेर्नु जाने ऊ यताबाट यिनीहरूले पुरा के अरे खै गेट खोल त यिनीहरूले पुरै रिक्वेस्ट गरेर आउन दिए जस्तो छ हौ यिनीहरूलाई खै खोला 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 ओए ओ के भयो खोला हान्छ के भयो यहाँ खोल्नु ओए ल हेर त यहाँ हामीले यत्रो ठुलो के हो पिङ्क कलरको यो के हो थाहा भने के हो यो पिङ्क कलरको पुरै पिङ्क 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 देखाइरहेको छ त ल अब चाहिँ घर गइहाल्छु कि होइन ल म चाहिँ आफ्नो घर आउनु लागिसकेँ होइन जम्मा 275 मिटर मात्र टाढा रे बुगाडी सुपर कार लिएको फाइदा त आज त डरै भयो यार अलिकति ठोकिरहेको छ के छैन बनाउनु मिलिहाल्छ सुपर कार लिएको फाइदा त अति नै भयो क्या एकैछिन पुगिहाल्यो घर पनि होइन ल घर आइयो ओइ च्यार त्यत्रो धेरै फाइट साइट गरियो त्यत्रो गरेर है आफ्नो छोरीलाई छोडाएर आइयो यार धत्तेरिका ल भित्र राखिहाल्यो गाडी चाहिँ पाक गरौँ र उसलाई भित्र जानु दिउँ यार म पनि भित्र गएर यसो रेस्ट पनि गरिहाल्छु आजको लागि चाहिँ यति नै गर्नु पऱ्यो यार रेस्ट पनि गरिहाल्नु पऱ्यो बुगाडीको गरौँ ल अब भित्र धत्तेरिका यार राघो ग्याङ राम्रो बिहान सबैजनालाई होइन हिजो त त्यत्रो फाइट साइड त्यत्रो थन्डर सन्डरबाट बोट सोट चलाएर पनि सबैलाई आफ्नो आफ्नो घर लिएर आइसकेको छ र ट्रेभर फ्रेङ्कलिन र रेस्टर मिलेर चाहिँ सबैलाई सबैजनाले आफ्नो केटीहरूलाई चाहिँ घर छोडिदिइसक्यो होइन र यतापट्टि देख्न सक्नुहुन्छ मेरो बुढी मेरो छोराछोरी सबैजना अल आर ओके होइन आनन्दले बसिरहेको छ र यो भित्रको इन्टेरियर पनि जुन जुन सबै भत्किएको थियो पैसा पे गरेर मैले रिपेयर गर्न लगाएर सबै आफ्नो ठाउँमा छँदैछ र मैले यो एपिसोड पनि फेरि रेकर्डिङ किन गर्दैछु बिहान भए पनि भने चाहिँ मलाई रेस्टरले बिहान फोन हानेको थियो अनि उसले मलाई के भनेको छ भने तिमी मलाई हिजो जहाँ भेटेको थियौ नि हाम्रो इगल्स गार्डन त्यहीँ आइहाल भर्खरै नै किनभने एकदमै बपाल खालके म तिमीलाई एउटा प्लान भन्छु एउटा न्युज भन्छु तिमी तर्सिन्छौ भनेर आएको थिएन मैले त्यही भएर चाहिँ अनि रेकर्डिङ नमारिकन रेकर्डिङ गर्दैछु मलाई पनि थाहा छैन त्यो प्लान के हो र कसो लेस्टर पनि त्यहीँ छ अरे फ्रेङ्कलिन सबैजना त्यहीँ छ मलाई मात्रै कुरिरहेको छ त्यहाँ होइन अनि एकदमै लेस्टर एकदमै अब चाहिँ के हुन्छ अब त्यो ह्याप्पी तरिकाले फोन हानिरहेको थियो मलाई खै के हो कसो थाहा छैन त्यही भएर चाहिँ झ्यामझुम त गइहालौँ म्यापमा चाहिँ मार्क गरिहाल्छु है लोकेसन ल मैले म्यापमा चाहिँ मार्क गरिदिइसकेको छु कि लोकेसन होइन सो चाँच चाँडै कु आफ्नो बुगाडीलाई फुल स्पिडमा कुदाएर चाहिँ म तिनीहरूको ठाउँमा पुगिहाल्छु र हजुरहरूलाई पनि भनिहाल्छु खास के चाहिँ प्लान रहेछ कसो रहेछ सबै कुरा भनेर होइन ल कुदाइहालौँ लेट्स गो
ओके सो मैले चाहिँ आफ्नो बुगाडीलाई फुल स्पिडमा कुदाएर चाहिँ आइहालेँ एकैछिनमा होइन, र यतापट्टि हजुरलाई थाहा नै छ यतापट्टिबाट हो भनेर चाहिँ यतापट्टि आएँ। पहिला चाहिँ बाढ थिएन त, कताबाट बाढ लिएर आयो है? अघि नै अस्ति हिजो पागनमा बाढ थिएन थियो, कताबाट बाढ थप्यो? हामीले गाडी हावातानमा पार्क गरेर गाडीमा त्यो बाढ त लिएर आएको त होइन नि, तर जे भए पनि भयो छोडिदियो भने हामी आइसक्यो केही छैन, भित्र यहीँ पार्क गर्ने फेरि आफ्नो बुगाडी चाहिँ टक्क लाएर। र म एकदम एक्साइटेड छु, खास कुरा चाहिँ के रहेछ भनेर होइन, बुगाडीको ढोका चापेल लगाइन कि यो चाहिँ प्रब्लम छ कि बुगाडीको के हो कुन्नि। र यहीँ इगल गार्डन भन्छ कि इगल गार्डनमा आइसक्यो कि कताबाट, ऊ यहीँ रहेछ ल, ओ यस ल, सबैजना ह्याप्पी मुडमा छ जस्तो छ है, खै किन हो के हो थाहा छैन है। ल लेट्स गो, अब चाँडै गएर चाहिँ सोधिहालौ ल, माया के रहेछ हौ, के हो बे फ्रेङ्कलिन त पुरा बडी देखाइरहेको छ त। सो यस गाइस, फाइनली मैले थाहा पाइसकेँ न्युज के हो भनेर चाहिँ। लेस्टरले मलाई के भन्यो भने, पहिलाको ग्याङ जुन चाहिँ हाम्रै ग्याङ, म थिएँ, लेस्टर थिएँ, फ्रेङ्कलिन थियो, हामी चारैजना ग्रुप भएर चाहिँ पहिला आफ्नो उमेरमा चाहिँ हामीले त्यो लास्टै धेरै क्राइमहरू गरेको थियो, लास्टै धेरै ब्याङ्कको रबरी गरेको थियो भने चाहिँ अब चारैजना सँगै छौँ भने चाहिँ रबरी पनि गरौँ भन्ने प्लान गरेको छ होइन लेस्टरले। र अभियसली रबरी गर्नै पर्छ किनभने मसँग पैसा पनि छैन, मैले भएको पैसा बुगाडी पनि किनिहालेँ, फ्रेङ्कलिनको लागि घर पनि छैन, प्लस ट्रेभर पनि अहिले लेस्टरको सेक्रेट बेसमा बसिरहेको छ। यदि हामीले कुनै एउटा ब्याङ्क ठुलो ब्याङ्क रबरी गऱ्यौँ भने चाहिँ सबैसँग यति साह्रो पैसा हुन्छ कि हामीले आफ्नो चाहेको घर पनि लिन सक्छौँ, गाडी पनि लिन सक्छौँ होइन। तर प्लान चाहिँ एकदमै कडा हुनुपर्छ, यदि केही माथि तल भयो भने हामीले जेल जान सक्छौँ, र उमर केद भयो भने चाहिँ हामीले गेम यहीँ सकिन पनि सक्छ। त्यही भएर लेस्टर एकदम वान अफ द बेस्ट, एकदम वान अफ द बेस्ट होइन प्लानिङ गर्ने मान्छे सबैजना। र फ्रेङ्कलिन पनि एकदमै दामी सपोर्टर एसल ड्राइभर हो भने चाहिँ ट्रेभरको त कुरै नगर, कस्तो डेन्जर गन चलाउँछ, र म छँदैछु। त्यही भएर चाहिँ हामीले अब अर्को एपिसोडमा चाहिँ ब्याङ्कलाई चाहिँ रबरी गर्ने प्लान गर्ने छोडाएको क्या होइन। सो प्लिज लाइक गर्नुहोस् भिडियोलाई, लाइक गरौँ, आजको यो स्टोरी मन पऱ्यो भने प्लिज लाइक गरिदिउँ, कस्तो लाग्यो स्टोरी कस्तो हुँदैछ प्लिज कमेन्ट पनि गरिदिउँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदियो भाइ त रागो ग्याङ। ल यो एपिसोडको लागि यति नै, थ्याङ्क यू सो मच फर वाचिङ माई गेम प्ले रागो ग्याङ, सी एच यु डबल पिएच इन युर गाला, एच यु अन द नेक्स्ट भिडियो।